निर्वाचन अन्तर्गत उजुरीमाथि जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन गरिँदै उम्मेद्वारको अन्तिम नामावली भने मंगलबार गरिने। सहकारी ठगी प्रकरणबारे गृहमन्त्रीमाथि प्रश्न उठाउँदै कंग्रेसले सदन जान नदिएपछि सभामुखले थाले छलफल। चार वर्गका शीर्ष नेतालाई बोलाए सिंहदरबार। लुम्बिनी प्रविष्टका नवनियुक्त मुख्यमन्त्री जगबहादुर महरालेका रूपन्तर ग्रहण। भ्रष्टाचार विरुद्धको रणनीति तथा कार्ययोजना निर्माण गर्न कार्यदल गठन। गण्डकी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री खोकराज अधिकारीले गरे पदभार ग्रहण। ओपिडी सेवा 12 घण्टा पुर्याउने पहिलो निर्णय। एमाले नेता खोकराज अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कंग्रेस सर्वोच्च अदालत जाने तयारी। सभामुख समेतको समर्थनमा मुख्यमन्त्री बन्नु असंवैधानिक भएको खहर। आज घोडे जात्रा मनाइँदै टुडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गर्दै सेना। काठमाडौँ उपत्यकामा सार्वजनिक विदा। सरकारले व्यक्तिको पद सकेपछि स्वत खारेज हुने गरी दुई डीआईजी थपियो। एकजना प्रहरीको केन्द्रीय साइबर ब्युरो र एकजना केनाइन कार्यालयमा रहने। एमाले नेता एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध फौजदारी कसुरको जाहेरी दर्ता। भ्रूण हत्या, बलात्कार र डाका चोरी मुद्दामा प्रतिवादी। 2800 भित्रै सबै जिल्लामा किताब पुग्ने जनक शिक्षा सामग्री केन्द्रको विश्वास। नयाँ शैक्षिक सत्रका लागि 71 जिल्लाका वितरण केन्द्रमा किताब पुगिसकेको भनाइ। मुख्य पर्यटकीय सिजनमै पर्यटन बोर्ड निष्क्रिय। अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धनको कार्यक्रम ठप्प। पर्यटन बोर्ड अहिले सही नीति र नेतृत्वको अभावमा। सम्पत्ति शुद्धिकरण मुद्दामा नेपाल इन्जिनियरिङ कलेजका अध्यक्ष लङ्गोदर नेपाली दोषी ठहर। नेपालीको सजाय निर्धारण गर्न यही वैशाख 16 गतेलाई पेशी तोकियो। अनुमति बिना सञ्चालित विद्यालयमा बालबालिका भर्ना नगर्न शिक्षा मन्त्रालयको अनुरोध। चर्को शुल्क असुलीमाथि मन्त्रालयले कार्यवाही प्रक्रिया पनि अघि बढायो। नेपाली सेनाले यस वर्ष सगरमाथा लोसे र रक्सी हिमाल सफाई गर्ने। हिमालबाट 5 मानव शवसहित 10 टन पोहोर सङ्कलन गर्ने। 10 वर्षमा कारागारभित्र 627 कैदीबन्दीले गुमाए ज्यान। बिरामी हुँदा समेतै उपचार, सुरक्षा लगायतका न्यूनतम सुविधा पनि नपाएको गुनासो। खुला सीमाका कारण भारतबाट लागोसित कैलाली सहितका जिल्लामा फेत्रिने गरेको नेपाल पक्षको भनाई। लागोसितको कारोबार रोक्नका लागि भारतीय पक्षले सहयोग गर्ने प्रतिबद्धता। संघासभामा शैक्षिक सत्र सुरु नहुँदै पुग्यो पाठ्य पुस्तक। हातबारीका पुस्तक पसल व्यवसायले थाले पाठ्य पुस्तक बिक्री वितरण। पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटकको संख्या बढ्दै 8 महिनामा 613 जना पर्यटकले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको भ्रमण गरेको तथ्याङ्क। काठमाडौँ विश्वकै प्रदूषित सहरको दोस्रो सूचीमा। थाइल्यान्डको चियाङ माई पछिको सूचीमा परेको काठमाडौँको प्रदूषणले स्तर 183 एक्युआई युएस। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव। पहाडीको बाटाइका र स्थानमा निर्देशन र चट्याङसहित हल्का वर्षाको सम्भावना। गुजरातलाई हराउँदै नेपालले जित्यो फ्रेन्डसिप अफ टी20 प्रतियोगिताको उपाधि। गुजरात 18 रनले पराजित। नेपाल ए विरुद्धको एकदिवसीय सिरिज आयरल्यान्ड वेल्सद्वारा क्लिन स्विप। युवा ओपनर अर्जुन कुमारको शतकको बावजुद नेपाल ए 69 रनले पराजित। इजरायल गाजा युद्धको 6 महिना पुरा। 33,000 ज्यान जान पनि पुरा भएन हमास सिध्याउने इजरायलको लक्ष्य। इजरायल आफै अन्तर्राष्ट्रिय समुदायबाट एक्लिँदै। सुडानको राजधानी खार्टुमको उम आदम गाउँमा आरएसएफद्वारा आक्रमण। कम्तीमा 20 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। प्रतापले 15 सुरु भएको युद्ध अझै जारी। र अमेरिकी अर्थमन्त्री जेरेड येलेन र चिनिया प्रधानमन्त्री ली खच्याङ बीच बेजिङमा भेटवार्ता। एकअर्काबीच सम्मान र साझेदारीमा जोड।